यो गाइज एन्ड वेलकम टु द च्यानल र आजको टाइटल तपाईँले थाहा पाइसक्नुभएको छ के को बारेमा हो भनेर आजको टपिक र धेरैजनाले सोध्नुहुन्छ होइन। अब मैले बाइक स्कुटरहरूको रिभ्यू त मैले पहिल्यैबाट हालिराखेको छु र आज चाहिँ अब हुन्छ नि त रिभ्यू मात्रै कति हाल्ने, अब यसो ट्युटोरियल पनि दिउँ बिस्तारै बिस्तारै भनेर चाहिँ आज चाहिँ हाउ टु राइड अ स्कुटर है, हाउ टु राइड अ स्कुटर भनेर चाहिँ आज मैले भिडियो बनाएको छु। र मसँग चाहिँ अहिले करेन्टली एप्रिलाको SR150 रहेको छ है। एप्रिलाको भनौँ न टप मोडल भनौँ 150cc को र त्यही नै छ। अहिले चाहिँ म धर्रातिर आएको छु र मसँग मेरो बहिनी पनि छ उता। हेलो भन्दै अनि टुगेदर आज दुईजना मिलेर चाहिँ अब कसरी हुन्छ तपाईँलाई चाहिँ सजिलो हुने तरिकाले चाहिँ इजिली चाहिँ तपाईँले स्कुटर लर्न गर्न चाहिँ हामी हेल्प गर्न गइरहेको छौँ। र एप्रिला SR150 छ होइन। अब यसमा चाहिँ हामी डेमो गरेर देखाउँछौँ तपाईँलाई। सो त्यही नै हो। अब यो स्कुटरको चाहिँ मैले स्ट्यान्ड लगाइसकेँ, अब त्यो चाहिँ देखाउनु पर्दैन होला के र स्कुटरको चाहिँ तपाईँको राइट साइडमा चाहिँ फ्रन्ट ब्रेक हुन्छ र लेफ्ट साइडमा चाहिँ तपाईँको चाहिँ रियर पछाडिको ब्रेक हुन्छ। अनि यस्तो उकालोमा चाहिँ जस्तो उकालोमा रोकेको बेलामा चाहिँ पछाडिको ब्रेक चाहिँ तपाईँले दाबेर राखिहाल्नुपर्छ, दाबेर राखिराख्नुपर्छ। र त्यही नै तपाईँको अहिले चाबी चाहिँ यहाँ चाबी छिरायो मैले, चाबी चाहिँ अहिले तपाईँको अफमा छ, चाबी घुमायो अब तपाईँको डिस्प्ले अन भइहाल्यो है, तपाईँको डिस्प्ले अन भइहाल्यो। र यहाँ चाहिँ तपाईँको स्टार्ट बटन छ, स्टार्ट बटन र यो चाहिँ तपाईँको इन्डिकेटरको स्विच भइहाल्यो, लेफ्ट र राइट तपाईँको इन्डिकेटरको स्विच यो चाहिँ अन भइहाल्यो। र यो चाहिँ तपाईँको हाई बिम लो बिम, हाई बिम लो बिम है। र तपाईँको पास लाइट पनि छ। र पहिलाको स्कुटरमा चाहिँ तपाईँको यहाँ हुन्छ नि अब हेडलाइट अन अफको स्विच पनि हुन्थ्यो र अहिलेको तर अहिले चाहिँ तपाईँको सबै स्कुटरमा चाहिँ अटोमेटिक हेडलाइट आउने भएको कारणले चाहिँ यो स्विच चाहिँ छैन। र अब स्कुटर स्टार्ट गर्नको लागि सबैभन्दा पहिला चाहिँ हामीले अब दुईवटा ब्रेकमा जुन ब्रेक पनि अब हुन्छ नि ब्रेक दाब्ने एन्ड स्टार्ट बटन एकचोटि झार्ने र स्कुटर चाहिँ अब स्टार्ट भयो है। अब चाहिँ बिस्तारै हामीले चाहिँ ब्रेक रिलिज गर्ने है, बिस्तारै ब्रेक रिलिज गर्ने र हल्का एक्सिलेटर लिने है गाइज, हल्का लियो एन्ड वी जस्ट गो है। तपाईँले खुट्टा टेकी पनि चलाउन सक्नुहुन्छ है, तर यसरी वी आर गोइङ। गाइस अब चाहिँ छिटो भिडियो बनाइदिइहालौँ। यहाँ कुहिरो लगाइसकेको छ, पानी पनि पर्न लागेको छ। अब चाहिँ मेरो बहिनीले चाहिँ तपाईँले स्कुटरमा बसेर देखाउँछ है। र त्यही नै हो। अब बस त बस। र त्यही हो, तपाईँ अलिक होचो हुनुहुन्छ भने स्कुटरमा चढ्ने बेलामा चाहिँ अलिकति अगाडिपट्टि अलिक चुच्चोतिर सिटको अगाडिपट्टिको भागतिर चढ्नु होला। र जुत्ता चाहिँ अलिकति होचो हुनुहुन्छ भने अलिकति ठुलो जुत्ता लाउनु होला। अनि त्यसपछि चाहिँ यु आर अल गुड टु गो है। अब यसको ल जाँदा स्टार्ट गरेर मासतिर जाए मासतिर। त्यही नै हो। अनि बिस्तारै बिस्तारै खुट्टा टेक्दै तपाईँले चलाउन सक्नुहुन्छ है। खुट्टा टेक्दै बिस्तारै यस्तो मोसनमा आएपछि चाहिँ गो, यु आर अल गुड टु गो है। बिस्तारै बिस्तारै यसरी नै चलाउन सक्नुहुन्छ तपाईँले है। ल अब चाहिँ म तपाईँलाई ब्रेकिङको कुरा गर्छु, कसरी ब्रेक लाउने भनेर। यो लेफ्ट साइडको चाहिँ तपाईँको रियर ब्रेक हो है। त्यो यो रियर ब्रेकले चाहिँ तपाईँको यो त्यसमा चाहिँ तपाईँले चाउडे औँलाले तान्न सक्नुहुन्छ रियर ब्रेकले भने। अब अगाडिको यो चाहिँ राइट साइडको चाहिँ अगाडिको ब्रेक हो र एपिलामा चाहिँ तपाईँको हाइड्रोलिक ब्रेक हुन्छ। सो ब्रेकहरू चाहिँ बबल नै हुन्छ। सो यो अगाडिको ब्रेक लाउने बेला चाहिँ तपाईँले दुईवटा औँलाले तान्नु होला, अगाडिको ब्रेकले दुईवटा औँलाले तान्ने इङ्गेज गर्ने र पछाडिको चाहिँ अब हामीले तपाईँले अब चाउडे औँला लाउन सक्नुहुन्छ। र ब्रेकिङ तपाईँले हुन्छ नि त प्रपर एक्ज्याक्ट ब्रेकिङ गर्नको लागि चाहिँ तपाईँले दुईटै ब्रेक हुन्छ, अगाडिको ब्रेक र पछाडिको ब्रेक बराबर मात्रामा मिलाएर लाउनु पर्ने हुन्छ र 60-40 रेसियोमा वा 70-30 रेसियोमा लाउनु पर्ने हुन्छ। सो पछाडिको ब्रेक तपाईँले चाउडा औँलाले तान्ने र अगाडिको ब्रेक पनि तपाईँले ठ्याक्क दुईवटा औँलाले तान्ने र एकैचोटि तपाईँले चाहिँ हुन्छ नि अब स्टप गर्न सक्नुहुन्छ। दुईटै ब्रेक तपाईँले मिलाएर लाउनु भयो भने मात्रै तपाईँले स्कुटरलाई चाहिँ प्रपरली केही स्किड नगरिकन चाहिँ तपाईँले चाहिँ स्कुटरलाई रोक्न सक्नुहुन्छ। जाम पऱ्यो के यस है, यसरी प्रपर तरिकाले रोक्न सक्नुहुन्छ। ल गाइस अब चाहिँ म तपाईले चाहिँ अब पार्किङबाट कसरी स्कुटर निकाल्ने भनेर सिकाउनु चाहिँ यो चाहिँ बिगिनर धेरैजनाले मिस्टेक गरिरहेको हुन्छ है। सो अलिकति यता आइसकेर है
सो यो चाहिँ हेर्न सक्नुहुन्छ यस्तो एउटा यो चाहिँ पार्किङमा राखेको सोच्नु अलिकति ओह्रालो ठाउँ छ यो स्कुटरलाई चाहिँ यसरी पार्किङमा राख्नुभएको तपाईँले र अब धेरै जस्तोले हुन्छ नि 90%ले के गर्छ भन्दाखेरि चाहिँ स्पेसली अब लेडिजहरूले चाहिँ यसै धकाल्छ कि यसै धकाल्न खोज्छ र ओह्रालो यस्तो उकालो ढल्नमा तपाईँलाई गाह्रो हुन्छ यसरी धकाल्न तपाईँलाई गाह्रो हुन्छ सो यो चाहिँ प्रपर टेक्निक होइन तपाईँले यस्तो पार्किङबाट निकाल्ने बेलामा तपाईँले जहिले पनि स्ट्यान्ड लाउने होइन अनि आफ्नो कम्मर हुन्छ नि कम्मर चाहिँ अब स्कुटरको सिटमा आड लगाएर चाहिँ अलिकति ब्रेक समात्दै गर्ने र यसरी तपाईँले बिस्तारै स्कुटरलाई चाहिँ पार्किङबाट निकाल्न सक्नुहुन्छ यसरी निकाल्ने अनि यसरी चाहिँ तपाईँले इजिली यहाँबाट चढेर चाहिँ जान सक्नुहुन्छ सो यो चाहिँ प्रपर टेक्निक हो तपाईँले स्कुटर जस्तो बेलामा घुमाउनु पऱ्यो पनि जस्तो बेलामा तपाईँले घुमाउनु पऱ्यो पनि यहाँबाट तपाईँले उता जान छ भने पनि यसरी नगर्नु है तपाईँले चाहिँ गाह्रो हुनसक्छ स्पेसली होचो मान्छेहरूलाई चाहिँ यसरी गाह्रो हुनसक्छ सो होचो मान्छेहरूको लागि चाहिँ यो ट्रिक इजिली है हेर्न सक्नुहुन्छ स्कुटर त्यहाँ मजाले घुमिरहेको चाहिँ यो तपाईँको इजी निन्जा टेक्निक है अब चाहिँ म तपाईँलाई केही डाउन हिल राइडिङ टिप्स दिन चाहन्छु सरल भाषामा भन्नु पर्दाखेरि चाहिँ ओह्रालोमा कसरी चलाउने कन्फिडेन्ट तरिकाले भनेर र धेरैजना नयाँ राइडर्सहरूले र धेरैजनाले मैले देखिरहेको हुन्छ स्कुटर चलाउनेहरूले चाहिँ ओह्रालोमा चलाउने बेलामा चाहिँ स्कुटरको इन्जिन अफ गरेर चलाउने गर्नुहुन्छ र त्यो चाहिँ नगर्नु होला गल्तीले पनि नगर्नु होला किनभने त्यसो गर्नाले चाहिँ हामीले चाहिँ इन्जिनबाट आउने इन्जिन ब्रेकिङ हामीले पाउँदैनौँ है तपाईँको इन्जिन अफ भएपछि हामीले इन्जिनबाट आउने इन्जिन ब्रेकिङ पाउँदैनौँ जसले गर्दा चाहिँ हामीले बडी ब्रेक अप्लाई गर्नुपर्ने हुन्छ र बडी ब्रेक अप्लाई गर्दाखेरि चाहिँ अब हाम्रो एक्सिडेन्ट हुने स्कुटर स्किड हुने चान्स पनि हुन्छ साथै अब हाम्रो चाहिँ अब डिस्प्लेटहरू छिटो खिन्छ छिटो हामीले चेन्ज गर्नुपर्ने हुन्छ सो स्कुटरको लागि पनि राम्रो छैन अब हाम्रो ज्यानको लागि पनि राम्रो छैन सो ओह्रालोमा चाहिँ तपाईँले चाहिँ स्टार्ट अन गरेरै आउनु होला र स्टार्ट अन गरेर आउने र बिस्तारै तपाईँले चाहिँ अलिकति पछाडिको ब्रेक हल्का पछाडिको ब्रेक र हल्का अलिकति एउटा दुईवटा औँलाले चाहिँ अगाडिको ब्रेक लगाएर चाहिँ तपाईँले बिस्तारै कन्फिडेन्ट तरिकाले आउन सक्नुहुन्छ अब चाहिँ म तपाईँलाई केही अपिल राइडिङ टिप्सहरू दिन चाहन्छु है उकालोमा कसरी चलाउने भनेर र उकालोमा चलाउनु त्यही साह्रै गाह्रो छैन अब पिकअप लिएर बटारे मात्रै हुन्छ तर केही कुराहरू चाहिँ अब हामीले ध्यान राख्नुपर्ने हुन्छ एउटा कुरा चाहिँ अब हाम्रो तपाईँको स्कुटरको जस्तो स्कुटर र बाइकमा फरक हुन्छ तपाईँको 150 सीसीको स्कुटर छ स्कुटर र 150 सीसीको बाइकमा फरक हुन्छ तर हाम्रो बाइकमा चाहिँ अब गियर बक्स हुन्छ म्यानुअल गियर बक्स हुन्छ र उकालोमा अब हामीले एक गियरमा राखेर बाइकलाई मजाले तान्न सक्छौँ भने चाहिँ अब स्कुटरमा चाहिँ त्यस्तो हुँदैन अटोमेटिक गियर बक्स नभएको कारणले चाहिँ अब केही खण्डमा चाहिँ अब स्कुटरले अब पुरै उकालो तान्न अलि हुन्छ नि त गाह्रो पनि हुनसक्छ कुनै बेलामा सो अब तपाईँले अहिले अब ठाडै उकालो छ भने तपाईँलाई थाहा छ भने चाहिँ अगाडि ठाडै उकालो छ भने थाहा छ भने चाहिँ तपाईँले त्यही अनुसारले चाहिँ स्कुटर चाहिँ रेप गरेर बढाएर लिएर आउनु होला अलिक कुदाएर लिएर आउनु होला ठाडै उकालोको फेरिबाट बिस्तारै चलाउनु भयो भने तपाईँले अब हुन्छ नि त स्कुटरले तान्न नसक्ने चाहिँ चान्सहरू हुन्छ सो उकालो छ भने तपाईँलाई थाहा छ भने चाहिँ तपाईँले अहिले पहिल्यैबाट चाहिँ स्कुटर रेप गरेर लिएर आएर चाहिँ उकालोमा चलाउन सक्नुहुन्छ र यस्तो अपिल चलाउने बेलामा तपाईँले अब अगाडिबाट केही गाडी आएर केही रोक्नु भयो भने चाहिँ तपाईँले ठ्याक्क उकालोमा रोक्नु पर्दाखेरि चाहिँ तपाईँले पछाडिको ब्रेक दाब्नु होला पछाडिको ब्रेकमा चाहिँ अब हात भइराख्नुपर्छ झ्याप्पै तपाईँले अगाडि ट्राफिक आएर केही आएर जनावरहरू आएर तपाईँले रोक्नु पऱ्यो भने ठ्याक्क तपाईँले पछाडिको ब्रेक लगाइहाल्नुपर्छ तपाईँले पछाडिको ब्रेक राम्ररी लाउनु भएन भने चाहिँ तपाईँको स्कुटर चाहिँ पछाडि लिर्किन्छ र तपाईँ पछाडि गाडीहरूसँग अरू गाडीहरूसँग ठोकिन सक्नुहुन्छ तपाईँ क्रास हुन सक्नुहुन्छ सो अब चाहिँ सिटी राइडिङको कुरा गर्छु है अब सिटी राइडिङ है धेरैजना मान्छेहरूलाई नयाँ राइडर्सहरूलाई कन्फिडेन्ट नआउने भनेको बजारतिर भिडभाडको एरियामा क्राउड एरियामा लिएर जानु हो र त्यही साह्रै गाह्रो छैन र सिटी एरियामा चलाउने बेलामा चाहिँ तपाईँको चाहिँ मेन चाहिँ तपाईँको आई साइड राम्रो हुनुपर्छ तपाईँको भिजन राम्रो हुनुपर्छ तपाईँले चाहिँ चारैतिर लेफ्ट राइट साइडमा अगाडि पछाडि के आइरहेको छ होइन कतिको एरिया छ कतिको ग्याप छ स्कुटर छिर्छ कि छिर्दैन त्यो अनुसार चाहिँ अब हामीले आँखाले चाहिँ अब एनालाइज गरिसकेको हुनुपर्छ है र तपाईँले अहिले जेन्टली थ्रोटल लिनुपर्छ सिटी एरियामा चाहिँ बडी रेप गर्ने होइन लो स्पिडमा चलाउने सो बिस्तारै थ्रोटल लिने होला र ब्रेकमा चाहिँ हात जहिले पनि हुनुपर्छ कन्सन्ट्रेसन हुनुपर्छ र सो त्यही नै हो त्यसरी चाहिँ तपाईँले अलिकति ध्यानपूर्वक चलाउनु पर्ने हुन्छ सिटी एरियामा चाहिँ
अब चाहिँ म तपाईँलाई केही अफरोड टिप्सहरू दिन चाहन्छु। अब स्कुटरहरू अफरोडको लागि बनेको होइन, त्यही पनि अब नेपालमा जन्मेपछि चाहिँ अफरोड लानुपर्छ। र नम्बर 1 टिप मैले के दिन्छु भन्दाखेरि चाहिँ अफरोड जाने बेलामा चाहिँ बाइक स्कुटर जुनमा पनि हो सकेसम्म चाहिँ एउटा सिधै लेनमा हिँड्न खोज्नु है, सिधै लेनमा हिँड्न खोज्नु। अब सानोतिनो एउटा ढुङ्गाको डरले अलिकति हिरो बाइकमा हिरो लाग्छ भन्ने डरले चाहिँ सिधै चाहिँ अब क्रिस क्रस लेन चेन्ज नगर्नु होला है, तपाईँले सिधै एउटा बाटोमा चलाउनु होला। त्यसरी तपाईँको स्कुटरले पिकअप पनि राम्ररी मेन्टेन गर्छ, स्पिड राम्रो मेन्टेन गर्छ र त्यही नै हो। अनि जिगज्याग गरेर चलाउनु भयो भने तपाईँको स्कुटरले अड्किन सक्छ, तपाईँको पिकअप नलिन सक्छ। र नम्बर 2 टिप भनेको चाहिँ तपाईँले चाहिँ ढुङ्गाहरू कत्रो छ, ढुङ्गाहरूको साइजहरू एनालाइज गर्नु होला र तपाईँको स्कुटरको ग्राउन्ड क्लियरेन्स कति छ त्यो एनालाइज गरेर चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। र टिप नम्बर 3 भनेको चाहिँ तपाईँले चाहिँ अब खुट्टाको युज गर्नु होला स्कुटरमा। अलिक कन्फिडेन्ट हुनुहुन्न भने चाहिँ अब खुट्टाले तपाईँले अलिकति धकालेर रेस्ट लिँदै तपाईँले अलिकति खुट्टाले धकाले चाहिँ तपाईँले अब इजिली तपाईँले स्कुटरलाई चाहिँ भन्छ नि त राइड गर्न सक्नुहुन्छ। यो गाइज द्याट्स इट फर द भिडियो। र यो चाहिँ मेरो फर्स्ट टाइम हो मैले कुनै पनि तपाईँको ट्युटोरियल भिडियो बनाएको, सो केही गल्तीहरू भयो भने चाहिँ अब माफ गरिदिनु होला। र अब चाहिँ मैले बिस्तारै अब राइड रिभ्यू भिडियो मात्रै नबनाएर चाहिँ अब यस्तो ट्युटोरियल भिडियो पनि बनाउँ, नयाँ राइडर्सहरूलाई हेल्पफुल हुन्छ भनेर। अब अर्को भिडियोमा अब पछि म बिस्तारै तपाईँलाई बाइक राइडिङ टिप्सहरू पनि दिन्छु। र डट बाइक कसरी चलाउने बिगिनर्सको लागि होइन, स्पोर्ट्स बाइक कसरी चलाउने त्यो पनि म तपाईँलाई टिप्सहरू दिन्छु बिस्तारै। र आजको यो भिडियोमा चाहिँ मैले तपाईँलाई जेनरली अब स्कुटर राइडिङ टिप्सहरू दिएको छु। नम्बर 1 मैले समरीमा भन्नुपर्दाखेरि स्कुटर कसरी स्टार्ट गर्ने, कसरी मोसनमा लिएर जाने भन्ने सिकाएको छु। तर भिडियोमा चाहिँ मैले तपाईँलाई केही प्रो राइडिङ टिप्सहरू दिन खोजेको छु। अब ब्रेकिङको बारेमा, अब स्कुटर कसरी प्रपरली फर्काउने, डाउन हिलमा कसरी चलाउने, अप हिलमा कसरी चलाउने, अफरोडमा कसरी चलाउने भनेर। र होप मैले भनेको कि टिप्सहरू चाहिँ तपाईँले फ्युचरमा काम लागोस्, तपाईँको राइडिङ करियरमा काम लागोस्। र प्र्याक्टिस चिज त कि तपाईँले एउटा दुईवटा भिडियो हेरेर मात्रै नै हुँदैन, तपाईँले अब जति अब मैले भनेको कुराहरू तपाईँले प्र्याक्टिकली जबसम्म अब एउटा स्कुटरमा बाइकमा टेस्ट गर्नुहुन्न त्यति चाहिँ तपाईँको स्किल्सहरू इम्प्रुभ हुँदैन। सो त्यही नै अब जतिसम्म प्र्याक्टिस गर्नु होला। र प्र्याक्टिस गर्नु अघि चाहिँ स्कुटरको कन्डिसन कस्तो छ, अब ब्रेकहरूको कन्डिसन चेक गर्नु होला, अब टायर प्रेसरहरू चेक गर्नु होला र बल्ल राम्ररी तपाईँले प्र्याक्टिस गर्नु होला। र त्यही नै छ गाइज, केही क्वेसन छ भने भन्नु होला। र अगेन लास्टचोटि फेरि तपाईँलाई केही छुटेमा भिडियोमा केही मिस्टेक भएमा सरी भन्न चाहन्छु। सो त्यही नै गाइज, मेक स्योर टु फलो मी अन फेसबुक एन्ड इन्स्टाग्राम। सी यु इन द नेक्स्ट भिडियो।